नमस्कार। यो भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो ब्लग म आर्थिक विषयलाई लिएर बनाउँदैछु र त्यो पनि भारतको आर्थिक विषयलाई लिएर। धेरैलाई भारतको नाम सुन्ने बित्तिकै कनपट्टी तात्ने गर्छ। अब धैर्यताका साथ सुन्नुहोला यहाँहरूले र यसबाट हामीले के पाठ सिक्ने भन्ने पनि अन्तमा म निचोडमा बताउने छु। धेरैले प्रश्न सोधी पठाउनु भयो, भारत 9 वर्षको समयावधिमा कसरी 10औं अर्थतन्त्रबाट 5औं अर्थतन्त्र बन्न सफल भयो र भारतको यो ठुलो फड्को कसरी सम्भव भयो र के चाहिँ त्यस्ता नीतिहरू रहे जसले भारतलाई आर्थिक उन्नतिमा यति ठुलो फड्को मार्नलाई सहयोग गर्यो भन्ने धेरैले जिज्ञासाहरू सोधी पठाउनु भयो। आज म त्यसै विषयमा यो भिडियो बनाउँदैछु र सँगसँगै अन्तिममा नेपालले त्यसबाट के सिक्ने भनेर पनि म बनाउनेछु। आर्थिक उदारीकरणको अध्याय लगभग चीन र भारतमा सँगसँगै भएको, तर चीन जति द्रुत गतिमा अगाडि बढ्यो, भारत त्यो गतिमा अगाडि बढ्न सकेन। भारतमा उदारीकरणको श्रेय तत्कालीन प्रधानमन्त्री नरसिंह राव, पीवी नरसिंह राव र तत्कालीन वित्त मन्त्री मनमोहन सिंहलाई जान्छ। अर्थात् मनमोहन सिंह नै अर्थमन्त्री भएका बेला भारतमा उदारीकरणको दौर सुरु भएको हो र भारतले तीव्रतर रूपमा आफूलाई उदार अर्थव्यवस्थातर्फ उन्मुख गरायो। तर मनमोहन सिंह जब प्रधानमन्त्री भए त्यो अवस्थालाई दोस्रो तहको उदार अर्थव्यवस्था उनले त्यहाँ निर्माण गर्न नसकेको देखिन्छ। डाटाहरूले त्यही नै देखाउँछ र चीनको सापेक्षमा भारत निकै नै पछाडि पर्यो र यसको मुख्य कारणहरू चाहिँ राजनीतिक कारण नै देखिन्छ। पहिलो अध्यायमा अब नरसिंह रावले त 5 वर्ष मात्रै शासन राम्ररी चलाए, 5 वर्षमा जति गर्न सकिन्थ्यो गरेकै हो। तर त्यस पछाडि यस्तो अस्थिरताको दौर सुरु भयो कि कम्युनिस्टहरूसँग र समाजवादीहरूसँग सम्झौता नगरी काङ्ग्रेसले पनि धर्न पाउने। पछिल्लो अध्यायमा आएर अटल बिहारी वाजपेयीको प्रधानमन्त्रीत्व कालमा पनि कुनै न कुनै किसिमले समाजवादीहरूको एक किसिमको दबदबा निर्माण भइ नै रहेको अवस्था रह्यो। समाजवादीहरू र कम्युनिस्टहरूले जबरजस्त रूपमा आर्थिक उदारीकरणको विरुद्धमा चाहिँ भइदिनाले उचित मात्रामा राजनैतिक स्थायित्वको लागि र राजनैतिक स्वार्थको कारणले जुन हदसम्मको उदारीकरण हुनुपर्ने थियो त्यो उदारीकरण भएन। हामीले डाटा हेर्दाखेरि पनि हुन्छ। 9 वर्ष जुन मोदीको कार्यकाल छ, 9 वर्षको कार्यकालमा विनिवेश मात्रै $9 ट्रिलियन भएको रहेछ। भारत $9 ट्रिलियन होइन, 4 ट्रिलियन रुपियाँ, भारतीय रुपियाँ बराबरको विनिवेश भएको थियो। त्यो विनिवेशको तुलना पनि सबभन्दा विनिवेश गर्नुपर्छ र उदारीकरण जानुपर्छ, निजीकरण जानुपर्छ, एसेटको मोनेटाइजेसन गर्नुपर्छ, यो सबै कुराको सुरुवात मनमोहन सिंहले गरेका हुन्। तर उनका दुईवटा कार्यकाल पनि उनले अपेक्षित रूपमा यो नीतिलाई अगाडि बढाउन सकेनन्। तर मोदी आइसकेपछि उनले यो नीतिलाई एकदम तीव्रताका साथ अगाडि बढाए र उनले उदारीकरणमा गए, विनिवेशतर्फ गए र सरकारले गर्ने लगानी भरसक पूर्वाधार क्षेत्रमा, पहिले त के भने व्यापारमा पनि लगानी गर्ने, उद्योगमा पनि लगानी गर्ने सबै थिए नि त। अझै पनि त्यो जति जानुपर्ने थियो त्यो हदसम्म भारत गएको छैन। तर पहिले त अब इन्दिरा गान्धी कालीनमा के त राष्ट्रियकरणको अध्याय थियो। उनीहरूले उद्योग पनि ब्याङ्क पनि सबै राज्यले नै सञ्चालन गर्नुपर्छ भन्ने मान्यता थियो। त्यसबाट अहिले आएर मोदी प्रशासनले अथवा नरेन्द्र मोदीले चाहिँ सबै यस्ता यहाँसम्म कि रेल त अहिलेसम्म पुरै भइसकेका छैन, एयरपोर्ट, बन्दरगाह, सडक, अब इन्फर्मेसन टेक्नोलोजी त अब पुरै अब नयाँको डोमिनेसन भइसक्यो।
सरकारी त धेरै कमजोर स्थितिमा पुगिसके टेलिफोन सर्भिस प्रोभाइडरहरू। अनि यी सबै क्षेत्रमा निजी क्षेत्रको संलग्नता, कर्पोरेट क्षेत्रको संलग्नता र खास गरिकन हाइवेमा चाहिँ निजी क्षेत्र पनि र यो चीनको मोडेलमा पनि उनीहरूले लिएर गएका छन् र यो नेसनल हाइवे अथोरिटी अफ इन्डिया भन्छ NHAI, त्यसले आफ्नो किसिमले रोडहरू बनाउँछ। यी सबै विषयमा एक एक गरेर यहाँहरू समक्ष म यी विषयहरू राख्छु कि भारतमा यत्रो ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसन कसरी भयो भनेर। अब पहिलो विषय छ त्यो पूर्वाधारमा निजी र कर्पोरेट क्षेत्रको सहभागिता। मैले यो कुरो नेपालमा पनि बारम्बार उठाइरहेको छु। आज त सञ्चार माध्यमहरूले भनिरहेका थिए 350 अर्बको चाहिँ राजस्व र खर्चको बिचको चाहिँ घाटा छ, खर्च त्यतिले बढी छ। त्यो अवस्थामा विद्युत परियोजना पनि सरकारले म बनाउँछु भनेर भनेको छ, हाइवेमा पनि म खर्च गर्छु भनेको छ। जो नाफामा चल्ने हाइवेहरू छन् ती हाइवे पनि आफैले बनाउँछु भनेको छ, एयरपोर्ट पनि मैले बनाउँछु भनेको छ, कर्जा लिन्छु भनेको छ। कर्जा लिए पनि के त तपाईँ हामीले तिरेको करबाट त्यो कर्जा चुक्ता गर्ने हो। यसरी चाहिँ नेपाल अहिले पनि अब राजनीतिक कारणले मैले भनिसकेँ सोसलिस्ट र कम्युनिस्टहरूको चर्को चाहिँ मतलब यहाँ त उपस्थिति छ। त्यो उपस्थितिले के भने सके पनि नसके पनि सरकारलाई नै भारी बोकाइराख्ने र भरसक आफूले दायित्व नलिने, सबै प्रकारका भत्ता आफूले गरोस्, उत्पादनशील काममा चाहिँ आफू लाग्न नपरोस् भन्ने यो अल्छी मनोविज्ञान त छ नेपालमा। अब मान्नुहोस् नमान्नुहोस्, गाली गरेर मलाई गाली गरेर केही हुनेवाला छैन। यो कारणले नेपालमा चाहिँ त्यो कोही सुन्नै चाहँदैन। तर भारतमा त्यो भयो, चीनमा पनि भएको छ है। भारतमा मात्रै होइन, भारतभन्दा तीव्रतर रूपमा चीनले पहिले गरेको हुनाले त्यति प्रगति गरेको चीनले, नभए चाहिँ माओ सेतुङको अन्त्यताका चीनको हालत त धेरै खराब थियो। र चीन आज 30-35 कति झन्डै 35-40 वर्षको दरमियानमा यो सुपर पावर हुनका लागि चीनको आर्थिक उदारीकरण नै हो। त्यहाँ जसरी पश्चिमका, जापानका, कोरियाका कम्पनीहरू आएर जुन कारोबार गर्न सक्षम भए त्यही नै हो। र मोदीले चीनबाट पनि राम्रै चाहिँ पाठ सिके जस्तो प्रतीत हुन्छ उनको आर्थिक नीतिहरूलाई हेर्दाखेरि। अब पहिले म हाइवेबाट गर्छु। हाइवेमा अब ठुलो परिवर्तन हो भारतमा। फाइटर जेटै उत्रिने हाइवेहरू पनि बनाएको छ, यति धेरै टोल रोड छ, जो कोहीले अब सजिलै भिसा बिना जान पाइन्छ हेरे हुन्छ। धेरै ठुलो परिवर्तन भएको छ 9-10 वर्षमा हाइवेमा। यसको लागि निजी क्षेत्रले टोल उठाएर बुट भन्छ नि, पहिले जुन कम्पनीले बनाउँछ निश्चित वर्षसम्म त्यसको आय कम्पनीले लिन्छ, त्यस पछाडि सरकारको स्वामित्वमा त्यो जान्छ। बुट प्रणाली भन्छ नेपालमा, हाइड्रो पावरहरू जस्तो। त्यो प्रणालीमा पनि धेरै कम्पनीहरूले गरेका छन्। त्यो सँगसँगै नितिन गडकरीले यो सडक क्रान्ति कसरी पनि गराए भने उनले पहिलेदेखि नै यो मोडेलर अवलम्बन गर्दै लिएर आएका हुन्। महाराष्ट्रको PWD मन्त्री हुँदैदेखि नेसनल हाइवे अथोरिटी अफ इन्डियाले पनि बरु कर्जा लिने, कर्जा लिएर सडकमा लगानी गर्ने, सडकबाट टोल उठाउने, त्यसको छुट्टै एउटा व्यवस्थापन निर्माण गर्ने। त्यसरी सबै टोल रोड अहिले भारतमा साना ठुला गरेर 480वटा एक्सप्रेस वे चाहिँ टोल रोड छन्। त्यसले गर्दा के भयो भने सरकारले जहिले तहिले जनताले तिरेको राजस्वबाट सडकमा, ठुल्ठुला सडकमा गर्नुपर्ने खर्च भत्तै घटेर आयो। सरकार राजस्व त त्यही छ, तर उसले गर्नुपर्ने खर्च घटेर आयो। कर्पोरेट सेक्टर अथवा ब्याङ्किङ सेक्टरको कर्जा यो क्षेत्रबाट सडकहरू निर्माण हुन थाले। अब दोस्रो एयरपोर्ट। एयरपोर्ट तपाईँहरू धेरैजना दिल्ली जानुभएको छ। दिल्ली एयरपोर्ट कसको? GMR को। बम्बे जानुभएको छ। बम्बे एयरपोर्ट कसको? अदानीको। यसरी ठुल्ठुला एयरपोर्ट पनि कर्पोरेट हाउसले बनाउँदाखेरि त्यो एयरपोर्ट बनाउने काम पनि चाहिँ सरकारले गर्नु पर्ने, त्यहाँ पनि पैसा लगानी गर्नु पर्ने सरकारले।
अब हामीहरूको त ग्राउन्ड ह्यान्डलिङ नै चाहिँ प्राइभेट पार्टीलाई दिउँ न, बिजोग भयो यो ग्राउन्ड ह्यान्डलिङ। जताततै यस्तो छ अब भनिसाध्यै छैन। अब मैले के भन्नु, धेरै यात्रुहरूलाई सोधे भइहाल्छ। त्यसमा पनि सबैलाई चाहिँ म त ओहो राष्ट्रवाद, हामीलाई लाभ हुने कुरो चाहिँ जहिले तहिले राष्ट्रवादको लकीर तिर्स्याएर एउटा घृणाको न्यारेटिभ निर्माण गरेर बाधित गरिन्छ। यसरी एयरपोर्ट पनि धेरैवटा साना ठुला एयरपोर्ट निजी क्षेत्रले गरे हुनाले केही एयरपोर्टमा निजी क्षेत्र नआएको ठाउँमा मात्रै लगानी गर्नु पर्यो। धेरै यस्ता ठुला एयरपोर्टहरू जहाँ धेरै नै ठुलो खर्च हुन्थ्यो त्यो कर्पोरेट सेक्टरबाट लगानी भएर एयरपोर्ट पनि हामीले देखेका छौँ। बम्बे, कलकत्ता, दिल्लीका एयरपोर्टहरू कस्ता कस्ता छन्। अब त्यस पछाडि बन्दरगाह, पोर्ट पनि निजी क्षेत्रलाई खुला गरिदियो। त्यसै गरेर अब डिप सी पोर्ट तपाईँहरूले सुन्नुभएको छ, धर्मा पोर्ट भन्ने छ उडिसामा। त्यो डिप सी पोर्टमा सबैभन्दा ठुलो पोर्ट हो र भारतले जति ल्याउने कार्गोहरू छ धेरै कार्गोहरू त्यहाँ उत्रिन्छ। नेचुरल ग्यासको त धेरै नै त्यहाँ उत्रिने भएको हुनाले धर्मा पोर्टबाट नेचुरल ग्यासको ग्रिडमा पाइपलाइनै उसले तानेको छ, त्यो पनि निजी क्षेत्रको। गुजरातको अर्को पोर्ट नाम बिर्सेँ, त्यो पनि निजी क्षेत्रको। धेरैवटा पोर्ट पनि निजी क्षेत्रले बनाए। त्यसले गर्दाखेरि पोर्टमा उसले जुन लगानी गर्नु पर्थ्यो त्यो लगानी पनि गर्नु परेन। निजी क्षेत्रले इन्फ्रास्ट्रक्चर बनाइदियो, त्यहाँबाट कर लगातार आयो। ऊ लगानी गर्नुपर्ने ठाउँमा उल्टो कर आइरहेको छ सरकारलाई, लाभ चाहिँ भयो। अब निश्चित वर्ष पछाडि त त्यो सबै इन्फ्रास्ट्रक्चर, त्यो सम्पूर्ण संरचना सरकारकै भइहाल्छ। अर्को ट्रान्समिसन लाइन, इनर्जी सेक्युरिटी। इनर्जी सेक्युरिटीको लागि ट्रान्समिसन लाइन चाहियो, ऊर्जा चाहिँदै विद्युतहरू पुर्याउनका लागि। ट्रान्समिसन लाइनमा बेपत्तो सरकारी उपक्रमहरू मार्फत अथवा चाहिँ सरकारले बेपत्तो लगानी गर्नुपर्ने परिस्थिति थियो। त्यसलाई पनि निजी क्षेत्रलाई दिँदाखेरि यति धेरै कि अदानीको मात्रै 20-22 कति किलोमिटर छ हाई भोल्टेज ट्रान्समिसन लाइन। र निजी क्षेत्रले ट्रान्समिसन लाइनमा पनि लगानी गरिदिएपछि त्यहाँ पनि सरकारले र अथवा सरकारी उपक्रमले धेरै लगानी गर्नु परेन। मूल ट्रान्समिसन लाइन चाहिँ निजी क्षेत्रले बनाइदिएपछि अब जनताहरूलाई सेवा दिने ठाउँमा डिस्ट्रिब्युसन लाइनहरू त्यस्ता ठाउँमा सरकारको केही लगानी भयो, अरू केही लाइनहरूमा लगानी भएछ। त्यसका इनर्जी को ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्र अथवा कर्पोरेट सेक्टरलाई लिएर आयो। यसले यति ठुलो ट्रान्सफर्मेसन लिएर आयो त्यहाँ कि पुँजीको परिचालन बेपत्तो भयो, त्यसले जागिर पनि मान्छेले पाए, काम पनि एकदमै कस्तो भने निजी क्षेत्रले गरेपछि करप्सन कम हुने, एकदम तय बजेटमा कामहरू पनि भए। यसले भारतलाई एउटा ठुलो ट्रान्सफर्मेसन गरेर भारतको अहिलेको आर्थिक बढोत्तरीमा इन्फ्रास्ट्रक्चर सेक्टरमा निजी संलग्नता बहुतै महत्त्वपूर्ण छ। अब यसमा सरकारले चाहिँ विकसित गरेको र निजी क्षेत्र नआएको चाहिँ इनल्यान्ड नेभिगेसनमा हो। इनल्यान्ड नेभिगेसनमा चाहिँ अहिले निजी क्षेत्र आइसकेको छैन, सबै सरकारले नै विकसित गरेर लिएर गइरहेको छ। र इनल्यान्ड नेभिगेसनले सरकारले चाहिँ धेरै पैसा त्यहाँ लगानी गर्नु परे पनि एउटा महत्त्वपूर्ण यसबाट के उपलब्धि भयो भने इनल्यान्ड नेभिगेसन, एक्सप्रेसवे, रेलवेको पुनर्निर्माण र राम्रा बन्दरगाह, यी सबैले को कुल परिणाम के हो भने भारतको सामानहरूको ढुवानीमा लजिस्टिक जुन उसको मूल्य थियो, लजिस्टिक कस्ट जुन थियो त्यो चाहिँ 13%बाट घटेर 8%मा आयो। 13% उसको लजिस्टिक कस्ट हुँदा संसारभरिको प्रतिस्पर्धात्मक क्षमता उसको कमजोर थियो। अब 8%मा आएपछि संसारसितै उसको चाहिँ प्रतिस्पर्धात्मक रूपमा उसको लजिस्टिकको खर्च आयो। त्यसकारण संसारमा उसको एक्सपोर्ट गर्नका लागि पनि उसलाई उसको लजिस्टिकको खर्च घट्नाले उसको प्रतिस्पर्धा चाहिँ राम्रो भएर गयो। यो चाहिँ तपाईँले महाराष्ट्रको सुन्तलालाई इनल्यान्ड नेभिगेसनबाट बङ्गलादेश पुर्याउनेदेखि लिएर गङ्गाको इनल्यान्ड नेभिगेसन, अरू पनि इनल्यान्ड नेभिगेसनहरूको धेरैवटा उदाहरण तपाईँहरूले गुगल गरेर हेर्न सक्नुहुन्छ। यसले ठुलो चाहिँ यो लजिस्टिकमा कम ल्यायो, मूल्यमा कम ल्यायो र
र भारतलाई यो इकोनोमिक ट्रान्सफर्मेसनको ठुलो एउटा महत्त्वपूर्ण कारणमध्ये चाहिँ लजिस्टिकको कस्ट घट्नु पनि हो। तर हामीहरूको चाहिँ लजिस्टिकको कस्ट अहिलेसम्म हामीले घटाउन सकिरहेको अवस्था छैन। यो धेरै महत्त्वपूर्ण छ। अब अर्को चाहिँ यो मेक इन इन्डिया भनेर जुन क्याम्पेन गरे मोदीले, त्यसले दुईटा क्षेत्रमा धेरै ठुलो ट्रान्सफर्मेसन ल्याएको देख्छु म। एउटा इन्फर्मेसन टेक्नोलोजीका डिभाइसहरू, त्यो बुझिहाल्नुभयो तपाईँहरूले। अब एप्पलले पनि त्यहाँ बनाउन सुरु गरिसकेको अवस्था छ। र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ स्ट्राटेजिक, भारतमा सामरिक महत्त्वका जुन सामग्रीहरू छन्, मिलिटरी हार्डवेयर्सहरू, ती प्राय सबै आयातित हुन्थे पहिले। तर अहिले चाहिँ धेरै, यति धेरै, भर्खर पोहोर मात्रै 100 कि 150 मिलिटरी हार्डवेयरका आइटमहरू चाहिँ उसले आफैले बनाउन सुरु गर्यो। अहिले आएर संसारमा सबैभन्दा पर्सनल गन जुन आर्मीहरूले, पुलिसहरूले बोकेर हिँड्छन्, त्यो गनमा सोफिस्टिकेटेड अथवा सबभन्दा राम्रो हतियारमध्ये पर्छ गली, SSS SSS भन्ने छ। ती सबै अहिले भारतमा बढ्न थाले। हुँदाहुँदा अहिले आएर अब जनरल इलेक्ट्रिक्सले जेट इन्जिन पनि, फाइटर विमानहरूको लागि जेट इन्जिन पनि भारतमै बनाउने कुराहरू अगाडि बढायो। यस्ता धेरै, अब मैले अहिले कति सम्झेँ कति सम्झिनँ, यस्ता धेरै चाहिँ सामरिक महत्त्वका सामानहरू पनि त्यहाँ बन्न थाले। यसले पनि ठुलो ट्रान्सफर्मेसन गर्यो। अब यहाँहरूको आलोचना गर्नेहरूले एउटा कुरो भनिरहेका छन् कि भारतको मुद्रा चाहिँ एकदम फितलो भएर गयो। तर भारतको मुद्रा फितलो भइराख्दाखेरि यसले के भने भारतको निर्यात चाहिँ अलिकतिलाई राम्ररी प्रवर्धन गरेर लिएर गएको जस्तो देखिन्छ। यद्यपि अब केही समय कोभिड भनौँ अथवा अहिलेको वारको इफेक्ट, केही इफेक्टहरू त्यहाँ पनि नपरेको अवस्था चाहिँ होइन। तर त्यो परेको बावजुद पनि यो त यथार्थ हो कि भारत 10औँबाट 5औँ अर्थतन्त्रमा त आएकै हो। 5औँ अर्थतन्त्रमा यो आइपुग्ने यात्रा तय गर्दाखेरि नीतिगत रूपमा उसले गरेका जुन परिमार्जनहरू छन्, लिएका नयाँ नीतिहरू छन्, तिनीहरूको त महत्त्वपूर्ण भूमिका छ नै। त्यसका बावजुद पनि भारतीय रुपियाँ अहिले लुड्किएको अवस्था छ। त्यसले अब भारतमा अब एक किसिमको महँगी भयो अथवा पैसा लुड्कियो भनेर ठुलो चर्चा पनि छ। र त्यसको असर हामीहरूलाई त स्वाभाविक रूपले परेकै छ। हाम्रो त अर्को अनुहार भएको भारतीय रुपियाँ हो। अब अर्को चाहिँ उनको सबैभन्दा महत्त्वपूर्ण अर्को पनि पक्ष छ, इन्फ्रास्ट्रक्चर तर्फ पनि लगानी गर्नु नपरेपछि र धेरैवटा चाहिँ कम्पनीहरूको पनि विनिवेश गरेपछि भारतलाई जुन चाहिँ भारत सरकारको राजस्व आएछ त्यसबाट किसानहरूलाई व्यापक रूपमा इन्सेन्टिभ दिइयो। अहिले भारतको किसानहरूले यति धेरै इन्सेन्टिभ पाउँछन् कि भारतको कुनै पनि उत्पादनसित नेपालको उत्पादनले अहिले प्रतिस्पर्धा गर्न सकिरहेको छैन कि नेपालले त्यो इन्सेन्टिभ दिन सकिरहेको छैन। आजभन्दा 3-4 वर्ष अगाडि जब भारतमा हाम्रा बङ्गुर जान्थे, अहिले उताबाट आउन थालेको छ। बाख्राको हालत लगभग त्यही हुन थालिसकेको छ। अब हाम्रो सीमा क्षेत्रमा दुध पनि उताबाट आउन थालेको छ। पोल्ट्रीमा चाहिँ नन ट्यारिफ ब्यारियर अब त्यो राखेको हुनाले त्यो ब्यारियरको कारणले पोल्ट्री प्रडक्टहरू आइरहेको अवस्था छैन। अन्यथा पोल्ट्री प्रडक्ट पनि आयो भने नेपालको पोल्ट्रीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। यसरी ठुलो मात्रामा किसानहरूलाई इन्सेन्टिभ र फेरि त्यो बिचौलिया नगरेर सिधै यो जुन इन्फर्मेसन टेक्नोलोजीमा एउटा क्रान्ति गरे भारतमा अहिले भएको छ, त्यसले गर्दाखेरि सामान्य एकदमै गाउँका खेतीपाती, तरकारी खेती गर्ने, फुल खेती गर्ने किसानहरूले पनि स्मार्टफोनबाट चाहिँ सबै कुरा हेरिरहेको अवस्था छ। त्यो इन्फर्मेसन टेक्नोलोजीको लिटरेसी एकदमै बढेर पनि गएको छ। र त्यस इन्फर्मेसन टेक्नोलोजीलाई नै आधार बनाएर सिधै यति धेरै किसानहरूले त्यहाँको अब ब्याङ्किङ क्रान्ति पनि भयो। सबै किसानहरूको ब्याङ्क एकाउन्ट सुरु भयो। सबै सेवाग्राहीहरू जति छन्, राज्यले सहायता दिनुपर्ने जति नागरिकहरू छन्, विपन्न नागरिक छन्, ती सबैको ब्याङ्किङ एकाउन्ट सुरु भयो। ती सबैलाई जुन इन्सेन्टिभ, जुन राहत दिनुपर्ने हो, त्यो राहत सिधै उनीहरूको ब्याङ्क एकाउन्टमा पुग्यो। र यसरी
जनतालाई दिने राहतमा जुन प्रकारको भ्रष्टाचार हुन्थ्यो त्यो चाहिँ धेरै हदसम्म नियन्त्रण भयो र धेरै यो सहरी मध्यम वर्गहरूभन्दा पनि ग्रामीण विपन्न वर्गहरूलाई चाहिँ यसले धेरै ठुलो राहत पुर्याएको छ र धेरै ठुलो चाहिँ उनीहरूको जीवन शैलीमा र जीवन आर्थिक हैसियतमा धेरै ठुलो परिवर्तन लिएर आएको छ। यो एउटा चाहिँ र त्यसले उत्पादकत्व त बढाइदियो किसानहरूको उत्पादकत्व बढ्नु भनेको त देशको अर्थतन्त्र बढ्नु नै हो। र अर्को उनले चाहिँ जुन जिएसटी लिएर आए, जिएसटीले पनि जसरी नेपाल अहिले कसैलाई त्यतिखेर त भयङ्कर ठुलो विवाद भएको हो नि त भ्याटको बारेमा, रामशरण महतलाई त जति खलनायक बनाउनु पर्ने त बनाइयो, तर आज त्यसैको बदौलत मुलुकको जति राजस्व आए पनि आएको छ र मुलुक धानिएको छ। त्यस्तै गरेर जिएसटीले त्यहाँ चाहिँ पहिले के भने अन्डर इन्भोइसिङ इन्भोइसिङको ठुलो, ओभर इन्भोइसिङ त नभनौँ, अन्डर इन्भोइसिङको ठुलो प्रब्लम थियो। 1 करोडको सामान बेच्यो भने इन्भोइसिङ 60 लाख मात्रै हुने। अब यो जिएसटीले लगाइसकेपछि अन्डर इन्भोइसिङको समस्या लगभग चाहिँ धेरै नियन्त्रण भएको छ र सबै त्यसले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीबाट सबै मोनिटर हुने, उसको कस्ट अफ प्रोडक्सन, उसको उत्पादन लागत, उसको बिक्री मूल्य सबै मोनिटर हुने भएको हुनाले उसले अन्डर इन्भोइसिङ गर्यो कि उसको चाहिँ नाफा बढी देखेर त्यहाँ झन् धेरै कर लाग्ने, जिएसटी भन्दा बढी इन्कम ट्याक्स लाग्ने, त्यो भएको हुनाले यो जिएसटीले चाहिँ पुरै यो आर्थिक हेराफेरी, व्यापारमा हुने आर्थिक हेराफेरीलाई धेरै हदसम्म नियन्त्रण गर्यो। यो पनि एउटा ठुलो इकोनोमिक ट्रान्सफर्मेसनको एउटा ठुलै विषयवस्तु मानिएको छ। यसरी चाहिँ अब मोदीले भारतलाई 10औं अर्थतन्त्रबाट 5औं अर्थतन्त्रमा लिएर आउन सफल भए। अहिले आजै मात्रैमा समाचार सुनिरहेका थिएँ, अब जब उनीहरूको स्वतन्त्रताको 100 वर्ष पुग्छ अथवा 1947, तबसम्म भारत कस्तो बनाउने भनेर अहिले आफ्ना मन्त्रीहरूसित र आफ्ना विज्ञ सल्लाहकारहरूसित उनी चाहिँ सल्लाह परामर्श गरिरहेका छन्। अहिले अब हामीलाई त झोक चल्छ एकदम, हामीलाई चाहिँ उनी अहिले नै सके हुन्थ्यो, अहिले नै हारे हुन्थ्यो जस्तो लाग्छ। अब हार्नु जित्नु त उनीहरूको आन्तरिक मामलाको विषय हो, तर त्यहाँको नेतृत्वले कसरी सोचिरहेका छ भनेर चाहिँ हामीहरूले चाहिँ एउटा पाठको रूपमा लिने कि भन्ने मलाई लागेको हो। र अन्तिममा हामीले यसबाट के पाठ लिनु पर्यो भने, भारत जस्तो सबल अर्थतन्त्र भएको, अर्थव्यवस्था भएको राष्ट्रले त पूर्वाधार विकासदेखि लिएर धेरैवटा कुराको बोझ चाहिँ आफूले नबोकेर, त भर्खरै होइन एयर इन्डिया पनि उसले चाहिँ टाटालाई दियो चलाउनका लागि। अब अहिले भने उसले त सबैलाई कर्पोरेट क्षेत्र र निजी क्षेत्रलाई हस्तान्तरण गरेर सोसल वेलफेयर, एजुकेसन, हेल्थ, किसानहरूको आर्थिक बढोत्तरी त्यतातिर सरकार चाहिँ केन्द्रित भएको देखियो। र हामी कहाँ त सबै समाजवादी र साम्यवादी कम्युनिस्टहरू, हाम्रा भन्दा सोसल सेक्युरिटी उनीहरू कहाँ बढी भएको देखियो। उनीहरू त कन्जर्भेटिभ पुँजीवादी, त्यहाँ चाहिँ उपयुक्त नीतिले, त्यसकारण उदारवादतर्फ अग्रसर हुँदा आर्थिक उदारीकरणले सरकारको राजस्व पनि बढ्ने, सरकारले दायित्व बढी नलिने हुनाले जनजीविकाको लागि, जनहितको लागि बढी दायित्व सरकारले लिन सक्ने परिस्थिति निर्माण हुन्छ। यो गरिबका लागि पनि हितकारी हो, तर हामीहरूको यसरी ब्रेन वास गरिएको छ कि उसलाई जिन्दगीले पिँढी दर पिँढी उसलाई गरिब बनाएर आफ्नो चाहिँ मतदाता बनाउने, यो दुराशय बाहेक केही पनि होइन। अब बोल्दा कति बोल्नु, अब आफ्नो हिसाबले तपाईँहरूले यसलाई ग्रहण गर्नुहोस्। आज यो भारतको ट्रान्सफर्मेसनलाई लिएर अलिकति नेपालीहरूलाई सुन्न नचाहेको देश, मन नलाग्ने देश, अलिकति त्यसको प्रगतिको बारेमा सुन्न पनि मन नलाग्ने देशको बारेमा मैले यहाँहरू समक्ष भिडियो ब्लग प्रस्तुत गरेँ। धन्यवाद।